So hello everyone, it's me Kripas Khatioda from Cybertron Nepal and you are watching your channel Physics Tron. अनि हामी चाहिँ आज क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स लिएर आएको छौँ जहाँ चाहिँ हामी करेन्टको नभनौँ चार्जको कुरा पढ्छौँ अनि हामी 12 मा गएर करेन्टको कुरा अलि धेरै पढ्छौँ हैन हामी अब इलेक्ट्रोस्ट्याटिक्समा के हुन्छ चार्जको कुरा पढ्छौँ अनि रेस्ट चार्जको कुरा पढ्छौँ क्यापासिटर पढ्छौँ हैन क्यापासिटरले कसरी काम गर्छ सर्किट बनाउँछौँ सो हामी जति पनि विभिन्न कुराहरू गर्छौँ यो चार्ज भनेपछि अब तपाईहरुको मोबाइल फोनहरू हैन इलेक्ट्रोन्स मेन त इलेक्ट्रोन्सको कुराहरू गर्छौँ इलेक्ट्रोन्सको फ्लो कसरी हुन्छ हैन जस चार्जलाई चाहिँ तपाईहरुले फोर्ससँग जोडेर पढ्नु भयो नि हुन्छ है यो इलेक्ट्रोस्ट्याटिक्स जुन छ नि क्लास 11 को यसलाई मान्छेहरूले गाह्रो गाह्रो सोध्छन् छोडिदिन्छन् पनि नि पढ्न नि छ्याउ हुन्छ भन्छन् तर त्यस्तो हुँदैन एकदमै मजा आउँछ च्याप्टर किनभने इलेक्ट्रोस्ट्याटिक्स र हाम्रो अगाडिको त्यो फोर्स छ नि F equals to G m1 m2 by r square भन्नु र कोलम्स ल भन्नु एउटै छ फरक त छन् तर पनि फर्स्टको एउटै जस्तो कुराहरू छ जस तपाईहरुलाई सजिलो बुझ्नलाई चाहिँ एकदमै सजिलो हुने कुराहरू छ अब एउटा चार्जको स्टडीको कुरा गरौँ तीनटा चीज हुन्छ तीनटा पहिला हामी दुईटा चाहिँ मेन विशेष गरी हामी कुरा गर्छौं एउटा चाहिँ रेस्ट चार्ज जसलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक्स भनिन्छ अर्को चाहिँ के हुन्छ मोसनमा हैन चार्ज मोसनमा भयो भने अथवा एक्सेलरेट भयो भने चार्ज एक्सेलरेट भयो भने इलेक्ट्रोस्ट्याटिक्सले चाहिँ के जेनेरेट गर्छ इलेक्ट्रोस्ट्याटिक्सले चाहिँ के जेनेरेट गर्छ भने इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ भने मोसन्समा भएको रेस्ट नभएको मोसन्समा भएकोले के गर्छ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ यसमा हामी क्यापासिटर पढ्छौँ यसमा अब एसी पढ्छौँ इएमएफ पढ्छौँ धेरै कुराहरू छ यो चाहिँ कहाँ पढ्छौँ हामी 12 क्लासमा पढ्छौँ कहाँ क्लास 12 मा पढ्छौँ र हामी अहिले चाहिँ हामी क्लास 11 मा चाहिँ के पढ्छौँ क्यापासिटर इलेक्ट्रोस्ट्याटिक्स गॉस ल हैन अनि टेस्ट चार्जहरु पढ्छौँ ल अब हामी इलेक्ट्रोस्ट्याटिक्सबाट सुरु गरौँ स्टैटिक्स भने के हो त थाहा पाउनु होला टु इलेक्ट्रोस्ट्याटिक्स इज द स्टडी अफ के हो रेस्ट चार्ज है मैले त्यो सबै लेखेर हैन के हो इलेक्ट्रोस्ट्याटिक्स इज अफ इलेक्ट्रोस्ट्याटिक्स के हो एउटा रेस्ट चार्जको के हो त रेस्ट चार्जको स्टडीले के हुन्छ इलेक्ट्रोस्ट्याटिक्स हुन्छ मानौँ अब इलेक्ट्रोस्ट्याटिक्समा फर्स्टमा कुरा गर्ने हो भने चाहिँ अब चार्जको एसआई युनिट चाहियो हामीलाई हैन चार्जको जो सानो कुराहरु चाहिँ हामीलाई थाहा पाउनु पर्यो है चार्ज भनेर के हो थाहा छ नि थाहा छ चार्ज भने के यो दुईटा हुन्छ त थाहा छ नि केटाहरुलाई पोजिटिभ र नेगेटिभको कुराहरु फर्स्टमा पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल भन्ने ब्याट्रीमा हुन्छ पोजिटिभ र नेगेटिभ अब के हुन्छ विशेष एउटा कुरा गरौँ पोजिटिभ भयो भने के हुन्छ रिपल हुन्छ के हुन्छ रिपल भनेको छ नि अब म गइरहेको छु हैन म टक्क हिँडिरहेको छु मेरो एउटा खतरा साले एक्जाम्पल भन्नु थियो म हिँडिरहेको छु हैन अनि अगाडिबाट केटा आइरहेको छ अनि म त्यो केटालाई हेर्दिन नि त हैन सर के हुन्छ कस्तो हुन्छ नि अब यहाँ छ नि त्यो र म कहाँ गयो अपोजिट डाइरेक्सनमा गयो नि ल यहाँ आयो त्यसले मलाई हेर्यो म त्यसले मलाई हेर्यो खासै के मतलब भएन खुर्रो गयो तर यहाँबाट यहाँ ओहो लड्की यहाँ एउटा केटी देखेन केटी देखेपछि के भयो अलि पर गयो तर एट्र्याक्सन भयो नि हैन न के थाहा उनीहरु दुईजना फर्केर फेरि आउँछन् कि हैन त्यो के हो एट्र्याक्सन हो अपोजिट जेन्डरसँग एट्र्याक्सन हुन्छ त्यो ह्युमन नेचर हो भनेको जस्तै पोजिटिभ नेगेटिभ भयो भने के हुन्छ एट्र्याक्सन हुन्छ मानौँ पोजिटिभ एटीटी मात्र लेखिन्छ है एटीटी एट्र्याक्सन है यो अब हेर त पोजिटिभ भनेर चाहिँ ल मानौँ गर्ल नेगेटिभ हुन्छ नि त केटीहरू हैन पोजिटिभ भने केटा नेगेटिभ भने केटी केटा र केटी के हुन्छ केटा हो एट्र्याक्सन हुन्छ नि हैन तर केटी हुँदैन केटा हुँदैन थाहा छ यो हुन्छ तर पनि ल अनि हामीले चार्जलाई के सिम्बल गर्छौँ क्यू भनेर सिम्बल गर्छौँ सिम्बल के हो क्यू अब केटाहरूले 10 तिर नि पढे होला चार्जको क्वान्टिटीहरू हैन चार्ज के हो चार्जमा कसरी काम हुन्छ चार्जका इलेक्ट्रोन्सहरू कसरी फ्लो हुन्छ भनेर पढ्या होला अब एसआई युनिट के हो त यसको कोलम है के हो कोलम हो अब
त्यसपछि यसको क्वान्टिटी भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी भन्ने कुरा आउँछ। SCALER स्केलर क्वान्टिटी हो यो है। अरू के हुन्छ यसमा हामीले पढ्नु पर्ने। ल अर्को स्केलर क्वान्टिटी अनि हामीले अर्को एउटा के कुरा भन्छौँ भने स्मलेस्ट चार्ज भन्छ नि, सबभन्दा सानो चार्ज केलाई दिन्छ? इलेक्ट्रोनलाई दिन्छ। 1 इलेक्ट्रोन भने के हो 1.9 × 10⁻⁻⁻, है यो है स्मलेस्ट। ल लेख, यति लेख त। भयो 1.6 हो, 1.6 × 10⁻⁻19 है। ल यति लेखेँ है, यति लेखेपछि अब हामी अर्को हेर्छौँ। के हो त एसआई युनिट कोलम अनि के अरे कुन क्वान्टिटी स्केलर क्वान्टिटी सिम्बल क्यू भनेर सिम्बल गर्छौँ। प्लस के हुन्छ भाग्छ, माइनस के हुन्छ भाग्छ, प्लस माइनस के हुन्छ जोडिनु हुन्छ है। ल त्यति है। अब अर्को एउटा कुरा गर्दाखेरि चाहिँ के हो भने केटाहरूलाई अर्को एउटा कुरा गरौँ न। अब कुनै पनि बडीमा चार्ज हुन्छ होइन। अब जस्तै एउटा बडी छ, ल मानौँ एउटा बडी छ। न्युट्रल कुन बेला भन्ने यसलाई? जुन बेला इलेक्ट्रोन्स र के भन्छ ल इलेक्ट्रोन्स नभनौँ, केटाहरूलाई म के इक्जाम्पल दिन्छु भने फ्रिली मुभ भएको एउटा बडीलाई के भन्छ? न्युट्रल भन्छ है, न्युट्रल भन्छ। अब जस्तै कि बुझ प्रश्न, म यो न्युट्रलमा आउनुभन्दा अगाडि म केटाहरूलाई अरू खास कुराहरू भनिदिन्छु जहाँ चाहिँ चार्ज र मासको कुरा गरिदिन्छु। फर्स्टमा चार्ज भने के हेर त, चार्जमा पोजिटिभ टर्मिनल अथवा नेगेटिभ भन्ने हुन्छ, पोजिटिभ नेगेटिभ भन्ने हुन्छ। मासमा के हुन्छ? पोजिटिभ मात्र हुन्छ, नेगेटिभ मास भन्ने सुनेको कहिले छैन नि है, त्यही भएर चाहिँ। अब हेर त चार्ज अनि अर्को कुरा, जहाँ चार्ज हुन्छ त्यहाँ मास हुन्छ, मास नभएको ठाउँमा चार्ज हुँदैन, त्यो कुरा बुझ। भनेको मिनिङ के हो भने अब मास त भेरिएबल हुन्छ, थाहा छ यो फर्मुला थाहा छ केटाहरूलाई? √1 - v0 v²/c²। ल यो फर्मुला थाहा छ ल, यसलाई नोटमा लेख ल। यति हो। यो भने के हो? रेस्ट मास यानी के हो? के भने त्यो फर्मुलाले भन्ने कुरा आयो। यो फर्मुलाले के भनेन, जब तिमी बस्छौ तिम्रो मास फरक छ, ठिक छ ल मानौँ म बसेँ, मेरो मास समथिङ छ अरे। अब म दौडेँ के भयो? मेरो मास घट्ने बढ्ने भयो भन्न खोजेको है। मास के भयो? भेरिएबल भयो भन्न खोजेको। थाहा छ हाम्रो यो क्लासिकल फिजिक्समा यो कुरा खासै मानिँदैन, तर क्वान्टममा अहिले हामी अब सानो पार्टिकल्सहरूको चार्जहरूको कुरा गर्छौँ भनेपछि त क्वान्टमतिर हामी गइस हो। हामीले इलेक्ट्रोस्ट्याटिक्स भने क्लासिकल फिजिक्समै पर्छ, तर पनि हामी त्यहाँभित्र सानो पार्टिकल्सहरू हेर्छौँ भनेपछि कुनै मास के को स्पिडसँग, लाइटको स्पिड के हो? 3 × 10⁸ योसँग नजिक त कहाँबाट पुग्नु, तर अलिकति नजिक पुगेपछि के हुन्छ? त्यसको मास चेन्ज हुन्छ भन्न खोजेको, बुझ्यो? त्यही हो है। ल तर यसमा के हुन्छ? यसमा चाहिँ नो चेन्ज भन्नु खोज्छ है त। अथवा मास डिपेन्ड इन स्पिड, चार्ज डजन्ट डिपेन्ड इन स्पिड भनौँ न है। ल त्यति भन्नु खोज्छ। केही लेखाएको छ भने यो बुझ्नको लागि मात्रै भने है मैले। खर्र केटाहरूलाई फेरि माससँग रिलेटेड कोही कुराहरू आयो भने फेरि पर्ला। ल हेर त, अब कन्जर्भेसन अफ चार्ज, कन्जर्भेसन अफ फोर्स पढाएको थियो। कन्जर्भेसन अफ चार्ज भनेपछि सेम हो कुरो। VATION कन्जर्भेसन अफ CHARGE चार्ज। के भन्नु यसलाई? के भन्नु भने चार्ज can neither be created nor be destroyed
but can be transferred from one body to another. Charge can neither be created nor be destroyed, but can be transferred from one body. I know, you know, guys, my grammar is literally थोरै mistake हुन्छ हैन. Only be transfer भनेको पनि हुन्थ्यो यहाँ मैले, but only be transfer from one body to, but only be transfer from one body to another. यो एउटा भयो. के भन्नु खोजे हामी, चार्जलाई बनाउनु पनि सकिँदैन, चार्जलाई डिस्ट्रोय पनि गर्न सकिँदैन. एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर गर्न सकिँदैन. जस्तै त्यो स्केलमा हामीले स्कुलतिर गर्थ्यौँ नि, यस्तो गर्थ्यो म्याजिक भन्थ्यो नि सेम. अनि अर्को के गर्थ्यो हामीले, बेलुमलाई यस्तो कपालमा दल्थ्यो नि, भित्तामा टाँस्थ्यो नि. टाँस्यो के भएको भने इलेक्ट्रोन्स. जस्तै कि आई हेभ अ मार्कर. यो मार्कर छ, यो मार्क हो इङ्ग्लिस. यो मार्कर छ, यो मार्कर मैले यसरी समातिरहेको छु नि. समात्नुमा के छ, फोर्स छ. एउटा फोर्स मात्रै भएर भयो त भएन. यसमा भएको इलेक्ट्रोन्स र मेरो हातमा भएको इलेक्ट्रोन्सको खेल हो क्या सबै. म हिँडिरहेको छु, फ्रिक्सन त छ नि, फ्रिक्सनले गर्दा हिँड्न, फोर्सले गर्दा फ्रिक्सन, त्यहाँभित्र पनि इलेक्ट्रोन्सले गर्दाखेरि मात्रै हिँडिरहेको छ. भनेपछि अब एउटा के भयो, यो चार्ज त बनाउन सकिँदैन, डिस्ट्रोय गर्न सकिँदैन, बट ट्रान्सफर गर्न सकिन्छ. जस्तै कि मेरो टाउकोमा धेरैवटा इलेक्ट्रोन्स छ, मेरो कपालमा इलेक्ट्रोन्स है. स्केल न्युट्रल छ, खपाच गरेँ मैले होइन, यस्तो गरेँ. के भयो, ट्रान्सफर भयो. अनि मैले जुन कागजमा राखेँ नि, कागज के छ, न्युट्रल छ, माथि के छ, इलेक्ट्रोन छ. भनेपछि त्यसलाई के गर्यो ए केटा हो, बुझ न, फिजिक्स बुझ क्या. हेर मानौ तिमी छौ, तिमीले एउटा स्केलले खुपाच गर्यो आफ्नो टाउकोमा. अनि यो हातले के गर्यो, स्केल लिग्यो. अब खुपाच गर्यो. अनि त्यसपछि अर्को हातले स्केल लिग्यो. यहाँ कागज छ, कागज के छ, पोजिटिभ छ. के छ, तिम्रो यहाँ के छ, इलेक्ट्रोन्सहरू फ्लो भइसकेको छ तिम्रो टाउकोबाट. इलेक्ट्रोन्स पोजिटिभ र नेगेटिभ के हुने भयो, तान्ने भयो नि भनेपछि के हुने भयो, यहाँ भएको कागज कहाँ जाने भयो, मस्तिर जाने भयो. बल्ल बुझ्यो है, पहिला बुझेको थिएन है, थाहा थियो मलाई. ल के रहेछ, त्यो बनाएको होइन नि त मैले, चार्जलाई मैले बनाएको होइन नि त. मैले चार्जलाई टाउकोमा गरेर बनाएर होइन, मेरो हियरमा भएको चार्ज ट्रान्सफर भएको है. यो भयो. अब अर्को छ, अब अर्को कुरा हेर, चार्जलाई हामी कहिले पनि यस्तरी लेख्दैनौँ. 1.2 E भनौँ अथवा C भनौँ, 2.3 C भनौँ, 4.2 C भनौँ, यस्तो भन्दैन. कि 1 C, कि 2 C, कि 3 C, कि 4 C, यस्तरी मात्रै हुन्छ है. कोलम है, फेरि C भने किन होला भन्दा केटाहरू, कोलम है, यसरी मात्रै लेख्छौँ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, क्वान्टाइजेसन अफ चार्ज भन्छौँ. केही होइन क्वान्टाइजेसन अफ चार्ज भने केटाहरू क्वान्टममा आयो क्या भन्नु तर्सिने. क्वान्टाइजेसन नट अ क्वान्टम, बट क्वान्टाइजेसन अफ चार्ज भनेको त्यो खासै केही पनि होइन. के भन्नु खोजेँ अब भने क्वान्टाइजेसन अफ चार्ज यहाँ लेखिदिन्छु, QUANTISTION, क्वान्टाइजेसन अफ चार्ज. मलाई थाहा छ केटाहरू पहिला यस्तो नै पढ्थ्यो, अहिले पनि घरमा यस्तो नै पढ्छ. कसरी हाल्ने नि, चार्ज always follow भनौँ, always exist भनौँ, exist in integral multiple of fundamental charge. के भन्नु खोजेको,
चार्ज अलवेज एक्जिस्ट इन इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल चार्ज भने के हो भने इन्टिग्रल मल्टिपल भनेपछि त अब यसको फर्मुला के हुने क्यू इक्वल्स टु एनई यसले के हुन्छ इन्टिग्रल भयो यो भने के हो इलेक्ट्रोन हाम्रो माइलो इलेक्ट्रोन छैन सानो काले भाइ अनि यो भने के हो चार्ज अफ बडी यो 12 सम्म आउँछ है केटा के रहेछ त q इक्वल्स टु एनी है q इक्वल्स टु एनी 12 सम्म आउँछ यो कुरा q इक्वल्स टु एनी ल यो सारा त म अब एउटा ए प्लस माइनस सारा त ल अब एउटा खतरा क्वेशन गर्छौँ म भनेको के भने यो मेन क्वान्टाइजेसन अफ चार्ज भनेको 1 e ल 1 e 2 e 3 e तर डट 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 एनई पुग्ला रे तर के हो 1.2 हुँदैन 3.2 हुँदैन भन्नु है त्यो भयो भने हुँदैन ल सारो ल अब हामी एउटा खतरा क्वेशन हेर्छौँ खतरा अब हामी एउटा खतरा क्वेशन हेरिहाल्छौँ यो विश्व ब्रह्माण्डमा फोर्स भन्ने चिज छ नि केटा त्यही हो कि इलेक्ट्रोस्ट्याटिक्स फिजिक्समा हरेक कुरालाई जोड्ने प्रयास गर क्या फोर्सबाट होइन यताबाट उताबाट जहाँबाट जोड्यो नि हामी आजको लेक्चरमा कोलम्स ल पनि भ्याउँछौँ होला है सायद हेर्दै जाउँ कतिसम्म भ्याइन्छ होइन ल एउटा क्वेसन छ क्यान अ चार्ज अफ 7 into 10 to the power minus 17 by given to a body के भन्नु खोज्छ क्यान अ चार्ज अफ 80 by given to a body भन्नु खोज्छ अब के होला त भन त एन अब निकाल कसरी निकाल नि यो चार्ज भनेको के थाहा छ क्यू थाहा छ क्यू इक्वल्स टु 7 into 10 to the power minus 17 हो भनेपछि क्यू इक्वल्स के थाहा छ हामीलाई प्लस माइनस एनई 7 into 10 to the power minus 17 इक्वल्स टु एन भनेको के हो एन त निकाल्नै पर्ने एन ई भनेको के हो 1.6 into 10 to the power minus 19 हो एन निक्लेर राख्दिउँ 7 into 10 to the power minus 17 divided by 16 into 10 to the power minus 19 19 माथि गयो के भयो 17 18 19 भनेपछि 18 19 भनेपछि 7 divided by 1.6 into 10 हो अनि त्यसपछि यो भनेको कति आयो 43.75 यस्तो हुन्छ हेर त यस्तो हुन्छ कतै हुँदैन नि किनकि हामीले के भनेको छौँ एन के हो एन के हुन्छ एन भनेको 1 2 3 4 5 मात्र हुन्छ भनेको छ है भनेपछि यो के रहेछ नो क्यान अ चार्ज अफ 80 बाई गिभन टु अ बडी नो अब के हो त अर्को एउटा क्वेसन हेरौँ त्यस्तै गरी क्यू भनेको मानौँ के दिएको छ भने 8 into 10 to the power minus 18 दिएको छ सो यहाँ कतै बिग्रेको क्वेसन हाम्रो ओके यहाँ एउटा यस्तो आउँछ नि त खै यहाँ बिग्रेको रहेछ नि त माथि पुग्दाखेरि 7 into 10 to the power minus 17 and कति 1.6 into 10 to the power minus 19 ओके पोइन्टमा आउँछ हैन 437.65 आयो भनेपछि यो नो नै भयो हैन नो भयो अब यतापट्टि गर्दाखेरि के आउने हेर त अब n इक्वल्स टु वाट ई त हामीलाई थाहा छ भने चाहिँ q इक्वल एनई भयो हैन q भने 8 into 10 to the power minus 18 and 1.6 into 10 to the power minus 19 है अब n भने के भयो त 8 into 10 to the power minus 18 divided by 1.6 into 10 to the power minus 19 माथि गयो 19 माथि गयो 18 प्लस माइनस 18 प्लस भएपछि के भयो
n equals to 8 divided by 1.6 into 10 भयो यो भनेको कति आउँछ भनेको यो भनेको क्याल्कुलेटरमा त सायद 50 आउँछ होला 50 भने के हो पोइन्टमा भएन सो यो चाहिँ मिल्यो है यस्तै क्वेसन सोध्छु अब हाउ चार्ज क्यान बी ट्रान्सफर फ्रम वान बडी टु एनदर बडी यो चाहिँ अलिकति अब इम्पोर्टेन्ट खाले है कसरी चाहिँ चार्ज फ्लो हुन्छ एउटा बडीबाट अर्को बडीमा भन्ने कुराहरू हो how can charge transfer from one body to another तीनटा कुराहरू छन् फर्स्टमा हामी एउटा के कुरा गर्छौँ बाई कन्डक्सन है मानौँ यसमा नेगेटिभ चार्जहरू छ एउटा बडीमा अनि यतापट्टि चाहिँ मानौँ न्युट्रल छ मैले यसलाई लगेर जोड्दै भने के हुन्छ डिफरेन्सेस अफ के क्रिएट हुन्छ चार्ज क्रिएट हुन्छ भनेपछि चार्जहरू यता एकछिनपछि के हुन्छ यता मानौँ यता एउटा दुईटा तिनटा चारवटा थियो भने सेम मटेरियल सेम साइज सेम सेप एन्ड साइजमा छ भने मात्रै के हुन्छ एकछिनपछि हेर्दाखेरि जोडिदियो भने के हुन्छ यहाँ 1 2 भागतिर हुन्छ यहाँ के हुन्छ 3 4 भागतिर हुन्छ यदि सेप एन्ड साइज फरक छ भने फरक इलेक्ट्रोन्स हुन्छ तर एउटै सेप एउटै मटेरियल छ भने चाहिँ यता र यताको इलेक्ट्रोन सेम हुन्छ है एउटा कन्डक्सन एउटा यो भयो by arbitration induction conduction सुरु हुन्छ नि होला इन्डक्सन गरे अब मानौँ नेगेटिभ चार्ज छ एउटा बडीमा मानौँ है त्यसपछि अर्को एउटा न्युट्रल बडी छ मसँग अनि मैले यसलाई त्यसको नजिक ल्याएँ भने के हुन्छ यसमा भएको पोजिटिभ नेगेटिभ र्यान्डमली बसिरहेकोहरू के आउँछ यहाँ के आउँछ पोजिटिभ ये के आउँछ नेगेटिभ किनकि नेगेटिभले के तान्छ पोजिटिभ पोजिटिभले के तान्छ नेगेटिभ तान्छ यहाँ पोजिटिभ भए के हुन्थ्यो यहाँ नेगेटिभ हुन्थ्यो भनेपछि अहिले नेगेटिभ छ यहाँ के भयो पोजिटिभ भनेपछि के पोजिटिभले तान्न न्युट्रल बडी भने यस्तो क्या केटा हो यार पोजिटिभ नेगेटिभ यस्तो ऱ्यान्डम बसिरहेको ठाउँमा मैले एउटा माइनस चार्ज भएको एउटा बडी ल्याएर नजिक राख्थेँ भने के हुन्छ यो सबै पोजिटिभहरू यतापट्टि आउँछ मबाट म भनौँ नेगेटिभ भने सबै मबाट आउँछ किनकि मैले यसलाई तानिरहेको छु है ब्युटिफुल डस्टर ब्ल्याक डस्टर भनेपछि यो भयो अब मानौँ यो त भयो अब मलाई के गर्नु पर्यो भने नेगेटिभहरूलाई हटाइदिनु पर्यो भनेपछि मैले अब के गर्नु पर्यो अर्को एउटा न्युट्रल बडी यो अहिले के भएको छ पोलराइज भएको छ भनेपछि एउटा न्युट्रल बडी ल्याएपछि अब के हुन्छ अब के हुन्छ नेगेटिभ जति सबै कहाँ जाने यहाँ जाने हो यो यसलाई कसले तानिरहेको छ यसले नै पोजिटिभलाई नेगेटिभलाई तानिरहेको छ भनेपछि अब के बाँकी रह्यो यतिलाई मात्रै हेऱ्यो भने के बाँकी रहनु भयो यसमा पोजिटिभ अब त्यस्तै गरी हामीलाई के गर्न सक्थ्यौँ भने हामीले अब नेगेटिभ हटाउनु छ भने पोजिटिभ ल्याउने यहाँ के हुन्छ नेगेटिभ भयो पोजिटिभ हुन्छ अर्को मेथड अब न्युट्रल बडीलाई नलागिकन ग्राउन्ड गर्थ्यो भने के हुन्छ ग्राउन्ड भने अर्थिङ ओसन्स अफ इलेक्ट्रोन्सहरू माथि फ्लो हुन्छ पोजिटिभहरू हट्दै जान्छ है ल कसरी चाहिँ एउटा इन्डक्सन पढ्यो एउटा कन्डक्सन पढ्यो है अब बाई फ्रिक्सन यो फ्रिक्सन हो मेरो हातमा यस्तो तात्तियो नि फ्रिक्सन यसलाई नै फ्रिक्सन भन्छ है सायद केटाहरूले फोर्समा फ्रिक्सन पढिसक्यो होला यो पढ्ने जेलसम्म त कहिले रहेछौ केटाहरूले लेख्छ सायद बोर्डको अघिल्लो लेख्दा के रहेछ कन्सेप्ट क्लियर गर्नु छ भने चाहिँ हेर एकचोटि के हो भाइ
कति खस्छ है बाई फ्रिक्सन हेर त एउटा बडी छ अरे अर्को एउटा बडी छ अरे पोजिटिभ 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 नेगेटिभ न्युट्रल जस्तो छ अरे पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ अनि यता पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ यो दुईवटा बोर्डलाई मलाई यस्तो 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 रब गरेँ त्यो झिल्का निकाल्यो भने चाहिँ यस्तो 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 गरेर त्यो ढुङ्गालाई त्यो झिल्का के हो त त्यो झिल्का के हो इलेक्ट्रोन्सहरू निस्केको हो इलेक्ट्रोन्सहरू अब मैले यसलाई यहाँ जुदाएँ भने के हुन्छ इलेक्ट्रोन्सहरू के हुन्छ निस्किन्छ गएको हो कुनै इलेक्ट्रोन्सहरू चाहिँ छुटेर गएको तर यतापट्टि पनि इलेक्ट्रोन्स जान्छ यतापट्टि पनि जान्छ कसरी भने काइनेटिक इनर्जीले गर्दाखेरि के इनर्जी आउने भयो यहाँ थर्मल इनर्जी क्रिएट हुने भयो थर्मल इनर्जी क्रिएट भएपछि के हुने भयो थोरै थोरै इलेक्ट्रोन्सहरू बाहिर जाने भयो अनि एकछिनपछि गर्दा गर्दै एकछिनपछि हेर्दाखेरि के हुने भयो नेगेटिभ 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 एकतिर पोजिटिभ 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 एकतिर हुने भयो है ल साह्रो त कागज जस्तो खुप्पा पोलराइज भन्छ यसलाई पोलराइज त अघि गइसक्यो ल अब हामीले धेरै कुराहरू जान्यौँ है के को इलेक्ट्रोस्ट्याटिक्स करेन्ट सरी चार्जको करेन्ट हेर अघि भर्खर मैले क्लास 12 को करेन्टको बारेमा भन्दा त्यही भएर त्यस्तो आयो अब भनेपछि हामीलाई कोलम्स ल मिम देखेको थियो होला नि त्यो के अरे मिस्टर बिन साइडमा बस्यो अनि त्यो F = G m1 m2 by r² अनि यतापट्टि तलपट्टि चाहिँ कोलम्स लग F = Q Q1 Q2 वाला कोलम्स ल हेरौँ अब हामी कोलम्स अब यो बुकमै छ है कोलम्स ल भने के हो भनेर डेफिनेसन चाहिँ तर म यहाँ तिमीलाई एउटा मेथड मात्रै भनिदिन्छु भनौँ प्लस यसलाई मैले Q1 भने एउटा डिस्टेन्समा छ Q2 प्लस हेर त एउटा डिस्टेन्स यसलाई R भने अब यस्तै गरी m1 यो ग्राभिटेसनल कन्स्ट्यान्ट ग्राभिटेसनल फोर्समा गयो भने m1 m2 r थियो नि d थियो नि भनेपछि के हुन्थ्यो त्यसको फोर्स G m1 m2 by r² हुन्थ्यो भने सेम अब यसमा के हुन्छ भने चार्ज छ भनेपछि फोर्स = K आउँछ एउटा यो चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट थियो भने यो चाहिँ जस्ट कन्स्ट्यान्ट मात्रै हो जस्ट भेरिएबल पनि हुनसक्छ है यो के भन्ने चिज अलिअलि फरक पनि हुनसक्छ डिफ्रेन्स मिडियम हुन्छ र अहिले हामी भ्याक्युमको मात्रै कुरा गर्छौँ भनेपछि m1 को ठाउँमा मैले के लेखेँ Q1 Q2 by r² ल यही हो है मैले यतिलाई भेट्दै भनेपछि हामीले त्यो याद गऱ्यौँ भने के छ यो पनि याद गर्न सकिन्छ फर्मुला चाहिँ यति नै हो अब फर्मुला कसरी आयो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु Q1 Q2 अर्को के छ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु r² सेम अगाडिको जस्तै यो एउटा इक्वेसन यो दुईटा इक्वेसन यो दुईटा फ्रम फर्स्ट एन्ड सेकेन्ड गऱ्यो क्या फोर्स Q1 Q2 by r² फोर्स भने के हो के Q1 Q2 by r² है ल अब के भने के हो फेरि 4 इप्सिलन नट त्यसो के हो भने एउटा कुनै इन भ्याक्युम इन मिडियमको चाहिँ मिडियमहरू हो यो भेरिएबल हुन पनि सक्छ तर अहिले हामी चाहिँ इयरको अथवा इयरको त अलिकति फरक हुन्छ भ्याक्युमको भन्दा बट इयर र भ्याक्युमको कुरा एउटै जस्तो हुन्छ तर अहिले हामी भ्याक्युमको कुरा गर्दैछौँ भनेपछि मैले के लेख्नु पाएँ भनेपछि मैले के लेख्नु पाएँ फोर्स = 1/4 इप्सिलन नट Q1 Q2 by r² लेख्न पाएँ अब मलाई अब के छ भने अब यति कन्स्ट्यान्ट के भ्यालु पनि यतिकै आउँछ 9 × 10⁻9 छ है 9 × 10⁻9 छ के को भ्यालु के को भ्यालु के को यो के को भ्यालु अब युनिट निकाल्यो भने निकाल्न सक्छ कस्तो जिब्बलको त के को युनिट निकाल्यो भने कसरी निकाल्यो के भने k = F r² by Q1 Q2 फोर्स भने के हो न्युटन हो अनि m² डिवाइडेड बाइ Q भने के हो कोलोम अनि त्यसको क्या nm² by के अहिलेसम्म केटाहरूलाई युनिट निकाल्नै आउँदैन थियो युनिट एन्ड मेजरमेन्ट च्याप्टरमा गराएछ केटा गरे हेर भर्खर आएको मलाई भर्खर आयो यसलाई निकाल्ने रहेछ भन्नु होला नि केटाहरू मनमा नि ल यो है युनिट चाहिँ यो पनि हेर्ने अहिले अब त्यसपछि हामी अब एउटा क्वेसन हेर्छौँ कन्जर्भेसन वाला क्वेसन अनि त्यसपछि
हामी यो लेक्चरलाई यहीँ समाप्त गर्छौँ अनि त्यसपछि हामी अझै कोलम्स ल सकेको छैन है। कोलम्स लको अर्को च्याप्टर आउँछ जहाँ हामी फेरि कोलम्स ललाई अगाडिदेखि नै प्रिडिफाइन्ड गरेर लिएर जान्छौँ, त्यसको भेक्टर फर्म निकाल्छौँ होइन। सो एउटा क्वेसन छ, क्वेसन नम्बर 1 यो कन्जर्भेसन अफ मोमेन्टम अथवा कन्जर्भेसनबाट छ। एउटा यस्तो खाले 2 kg छ जसको चार्ज चाहिँ 2c छ भने अलिकति अगाडि गएपछि 4 kg छ जसको चार्ज चाहिँ 4c भने के हो कोलम है भन्छ। यो अलिकति अब यो के हो पोजिटिभ पोजिटिभ के हुन्छ भाग्छ भाग्छ भाग्छ, त पनि भाग म पनि भाग हुन्छ पोजिटिभ पोजिटिभ है, किनकि पोजिटिभ पोजिटिभ चोरहरू हो, पोजिटिभ त पनि चोर म पनि चोर, त पनि भाग म पनि भाग, त नेगेटिभ म पोजिटिभ आइज तर म एकछिन साथ मिलाउँ भन्छ है उनीहरूले चाहिँ। अनि यो मानौँ यहाँ पुगेर के भयो 10 मिटर पर सेकेन्ड गोड्यो अरे भनेपछि अथवा हिँड्यो अरे भनेपछि यो पनि त यता आयो होला, यसले गर्दा यो यता आयो, यसले गर्दा यो यता गयो भनेपछि के भयो होला, यसको पनि सर्टेन एक्स इक्वल्स टु वाट भयो होला होइन, एक्स इक्वल टु वाट भयो होला। कति चाहिँ होला त अब निकाल भन्छ क्या, कति हो भने हेर त कसरी निकाल्ने होला, त्यो कसरी निकाल्ने होला यसो गेस गर हेर। यसलाई मानौँ मैले ए भने, यो मानौँ यो त भेलोसिटी हो भी भने होइन। अब यसको मानौँ भेलोसिटी त थाहा छैन मलाई v1 भन्ने, ल v1 भने मलाई यसलाई v2 भने, ल v2 तर यो b थाहा छ भनेपछि के भयो a v1 इक्वल्स टु b v2 हुन्छ क्या। अब 4 × 10 इक्वल्स टु b भनेको छ 2 × v2 कन्जर्भेसन हो नि त, कन्जर्भेसन कन्जर्भेसन मोमेन्टम कन्जर्भेसन भएको छ यहाँ है। भनेपछि के भयो मोमेन्टम भन्दा पनि इलास्टिसिटी पढ्दाखेरि थाहा हुन्छ यो कुराहरू। भनेपछि 42 × v² भनेपछि v² इक्वल्स के भयो 20 भयो नि, 20 के भयो मिटर पर सेकेन्ड भयो। अब यो कुरा सक्यो, यो क्वेसन सक्यो। अब अर्को एउटा राम्रो खाले कुरा भन्छु म, कन्सेप्ट क्लियर गरिदिन्छु केटाहरूलाई। पोइन्ट चार्ज भन्ने कुरा थाहा छ नि केटाहरूलाई, पोइन्ट चार्ज सरले भनिरहनु भयो होला अथवा कोही नयाँ साथी हुन्छ नि, पोइन्ट चार्ज मानौँ एउटा पोइन्ट चार्ज अहिले Q1 Q2 भने पोइन्ट चार्जको कुरा थियो। भनेपछि पोइन्ट चार्ज चाहिँ डिस्टेन्स अनुसार भेरिएबल हुन्छ भन्छ। मानौँ मैले एउटा यत्रो स्पियर छ जहाँ चाहिँ पोजिटिभ चार्जहरू धेरै छन् पोजिटिभ चार्जहरू, अनि यसलाई मैले नजिकबाट हेर्दाखेरि मैले धेरैवटा पोजिटिभ चार्ज देख्छु, तर मैले टाढा सयौँ दूर टाढा, जस्तै कि जसले भिडियो हेर्दैछ भन्नुभएको थियो त्यस्तै हो। फिजिक्स सरले फिजिक्सवाला सरले यही इक्जाम्पल दिनुभएको थियो कि मैले पहिला हेर्दाखेरि याद गरेको छु मैले, यस्तै एउटा इक्जाम्पल के दिनुभएको, जस्तै तिमी टाढा छ भनेर मलाई अझै याद छ। यो चाहिँ भने तिमी जति टाढा छौ त्यति नै टाढा छ अरे भनेपछि यो के भयो सानोदेखि नै, जस्तै कि एउटा स्टारलाई ल सूर्यलाई नै भनौँ, सूर्यलाई हामीले यहाँबाट हेर्दाखेरि सानो सानो देखिन्छ, यत्रो डल्लो देखिन्छ, तर नजिक गयो भने कत्रो ठुलो छ नि। हो भने चाहिँ टाढा जाँदाखेरि पोइन्ट चार्ज सानो हुनसक्छ, अथवा पोइन्ट चार्ज भने यो नै भन्न चाहिँ भनिँदैन भन्नु खोजेँ है। अब यो पोइन्ट चार्जले क्रिएट गर्ने इलेक्ट्रिक फिल्ड यस्तो होला अरे, ल भनौँ यस्तो होला, जहाँ चाहिँ अझै बढेको, जहाँ चाहिँ यो के छ Q2 छ भने चाहिँ यसले कसलाई फोर्स लगाइरहेको छ, इलेक्ट्रिक फोर्सबाट के भइरहेछ, Q1ले कसलाई फोर्स लगाइरहेछ, Q2लाई के गरिरहेछ फोर्स लगाइरहेछ। केले गर्दा इलेक्ट्रिक फिल्डबाट गर्दा। इलेक्ट्रिक फिल्डले के हुन्छ फिल हुँदैन, हामीले देख्दैनौँ इलेक्ट्रिक फिल्ड देख्दैनौँ। अब हामी यस्तै कुराहरू आउँछ, हामीले जुन कुरा देखेको हुँदैनौँ जस्ट सेन्स मात्रै गर्छौँ। जस्तै कि चुम्बकलाई यस्तोले ल्यायो भने त्यो भाग्छ नि, त्यस्तै हो यो पनि कन्सेप्ट त्यही हो, देख्दैनौँ तर फिल त हुन्छ नि, हो सेम कुरा त्यही हो। जस्तै हामीले मेकानिक्समा हल्का हल्का व्हिल घुमेहरू देखिरहेको थियौँ होइन, मार्गहरू उफ्रिरहेको देखाएको थियौँ, अनि यस्तरी मार्को खाले यस्तो गरेको देखाएको थियौँ, यसलाई के भन्छ प्याराबोला हुन्छ होइन, प्रोजेक्टाइल कन्सेप्टहरू देखिरहेको कुराहरू हो नि त, तर यस्तो कुराहरू त देखाएको छैन नि त। अनि अब केटाहरूले यहाँ इलेक्ट्रोस्ट्याटिक्सबाट चाहिँ अझै बुझ्दै जानुपर्छ होइन। जस्तै कि यो चार्ज त अहिले हिँडेको छैन, चार्ज नहिँड्यो भने के भयो इलेक्ट्रिक फिल्ड क्रिएट भयो, यदि चार्ज हिँडेको भए के हुन्थ्यो त्यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुन्थ्यो होइन, अनि त्यहाँ इलेक्ट्रिक फिल्ड पनि क्रिएट हुन्थ्यो, म्याग्नेटिक फिल्ड पनि क्रिएट हुन्थ्यो। त्यो कुराहरू हामी 12मा गएपछि पढ्छौँ होइन। सो आजको लागि यति नै। अब मैले जस्ट यसले चाहिँ इन्फ्लुएन्स गर्छ मात्रै भने, तर अब इन्फ्लुएन्स गरेर के हुन्छ भन्ने कुरा चाहिँ अर्को लेक्चरमा भन्छौँ, किनकि अब अर्को लेक्चरमा चाहिँ हामी अझै खतरा क्वेसन्सहरू गर्छौँ। अनि कोलम्स लको अझै भनौँ न, अझै कोलम्स लले कसरी काम गर्छ, कोलम्स लको क्वेसन्सहरू कस्तो आउँछ, एक्जाममा सोद्धाखेरि कोलम्स ल कसरी सोध्छ भन्ने कुराहरू गर्छौँ। सो आजको लागि यति नै।
ह्याप्पी बस्नु, स्टे सेफ। कोरोनाको टाइम छ, परिवारसँग धेरै टाढा टाढा नबस्नु, सँगसँगै बस्नु सकेसम्म होइन। सो त्यही हो। सो बाई बाई गाइज, पढ्दै गर्नु राम्रोसँग, अनि त्यही हो, आफ्नो ख्याल राख्नु, अरू भने त त्यस्तै हो। सो किप लभिङ, किप सपोर्टिङ है त।